नमस्कार, यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने एस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। विक्रम सम्वत 2017 सालको कुपछि राजा महेन्द्र र बीपी कोइरालाको सम्बन्धमा चिसोपना छायो। तर कुनै बेला बीपी कोइराला र महेन्द्र बीच अति नै नजिकको सम्बन्ध थियो भन्दा अनौठो लाग्न सक्छ। राजा महेन्द्र युवराज हुँदा बीपी कोइराला एक मात्र उनका विघ्नहर्ता थिए। यस्तै प्रसंगलाई आजको कार्यक्रममा विशेष चर्चा गर्ने प्रयास गरेका छौं। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनु हुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। राणाहरूले सत्ता हत्याएपछि क श्रेणीका राणाका छोरीहरूलाई शाह राज परिवारसँग विवाह गराउने परम्परा चलाइए तापनि धेरै शाह युवराजहरूको भारततिरका राजा रजौटाका छोरीहरूसँग विवाह गराइन्थ्यो। यस्तै शाह राज परिवारका छोरीहरूको पनि राणा परिवारका सदस्यहरूलाई नदिएर भारतमा नै विवाह हुन्थ्यो। राजा त्रिभुवनले एकैपल्ट 2 भारतीय राजकुमारीहरूसँग विवाह गरेका थिए। युवराज महेन्द्रले 19 वर्षको उमेरमा नै दरबारकी सुसारे गीता गुरुङलाई गर्भवती बनाइदिए। दरबारले भ्रूण हत्या नगरी विक्रम सम्वत 1996 मा एक छोराको जन्म दिने व्यवस्था गरिदियो। यस्तो अवस्थामा पनि युवराज महेन्द्रले छोरालाई आफ्नो थर समेत दिए र उनकी प्रेमिका र छोरा रविन्द्र शाहलाई बस्ने व्यवस्था पनि दिलाइदिएका थिए। यसपछि विक्रम सम्वत 1997 साल वैशाख 26 गतेका दिन युवराज महेन्द्रको इन्द्र राज्य लक्ष्मीसँग औपचारिक रूपमा विवाह भयो। तत्कालीन प्रधानमन्त्री तथा श्री 3 महाराज जुद्ध शमशेरका नातिनी तथा छोरा हरि शमशेर जबरा र मेघ कुमारी राज्य लक्ष्मीकी काइली छोरी इन्द्र राज्य लक्ष्मी हुन्। युवराज महेन्द्रको इन्द्र राज्य लक्ष्मीबाट 3 छोरी र 3 छोरा भए। रामेश्वर बोहराद्वारा लिखित हिमाल खबर पत्रिकामा प्रकाशित लेखका अनुसार 3 छोरा र 3 छोरीकी आमा इन्द्र राज्य लक्ष्मीको 7औं पटकमा गर्भपतन गराउन खोज्दा विक्रम सम्वत 2007 सालमा उनको मृत्यु भयो। गर्भपतनको कारण स्पष्ट नभए तापनि पहिल्यै 6 सन्तानहरू भइसकेका र 7औंको आवश्यक नभएको महसुस गरेकाले युवराज महेन्द्रले नै गर्भपतन गराउने औषधि खुवाएपछि अत्यधिक रक्तस्राव भएर इन्द्र राज्य लक्ष्मीको मृत्यु भएको बताएका छन्। तर अन्य केही लेखकहरूका अनुसार युवराज धीरेन्द्रको जन्मको समयमा अत्यधिक रक्तस्रावले गर्दा युवरागी इन्द्र राज्य लक्ष्मीको निधन भएको थियो भनी उल्लेख गरेका छन्। युवरागी इन्द्र राज्य लक्ष्मीको मृत्युले युवराज महेन्द्र साह्रै विक्षिप्त बने। उनलाई 6 जना नाबालकहरूको रेखदेख गर्न आफ्नै साली रञ्जना राणा अर्थात रत्न उपयुक्त लाग्यो र युवराज महेन्द्रको सम्बन्ध रत्नसँग बाक्लिँदै गयो। यही नजिकपना अन्तत प्रेम सम्बन्धमा परिणत हुन गयो। दिदी इन्द्र राज्य लक्ष्मीको मृत्युपछि उनका नाबालक छोरा र छोरीको अवस्थाबाट रत्न पनि निकै भावुक भइन् र उनले पनि आफ्ना भिनाजु पर्ने युवराज महेन्द्रलाई नै साथ दिने सोच बनाइन्। युवराज महेन्द्र र साली रत्नको प्रेम सम्बन्ध बिस्तारै बढ्दै गयो। तर यो प्रेम सम्बन्धले एउटा अप्रिय र नाजुक मोडबाट गुज्रिनु पर्यो। यो सम्बन्धको ठाडै विरोधी थिए राजा त्रिभुवन। उनी जुद्ध शमशेरको खलकलाई पुनः राजदरबारमा भित्राउन चाहँदैनथे। तर युवराज महेन्द्र भने साली रत्नको प्रेममा पागल भइसकेका थिए। राणा प्रधानमन्त्री जुद्ध शमशेरका छोरा जर्नेल हरि शमशेरका 2 छोरा र 8 छोरी मध्ये अन्तरी अर्थात 6औं छोरी हुन् रत्न। रत्नका भाइ सुशील शमशेर जबराका अनुसार विक्रम सम्वत 2002 सालमा कलकत्तामा मुमाको स्वर्गवास हुँदा म र बहिनीहरू सानै थियौं भने रत्न दिदी 16 वर्षकी थिइन्। दिदी रत्न भन्दा जेठी 5 जना दिदीहरूको विवाह भइसकेकाले रत्नले नै हामीलाई मुमा जस्तै हुर्काएकी थिइन्।
युवराज महेन्द्र र रत्नको सम्बन्धलाई राजा त्रिभुवनले कुनै पनि हालतमा नमान्ने अडान लिए। युवराज महेन्द्रले पनि आफ्ना पिता त्रिभुवनले खोजेकी केटीसँग विवाह नगर्ने वचन दिए। राजा त्रिभुवन भने राणा परिवारका विशेष गरी जुद्ध शमशेरको खलकसँग सम्बन्ध विस्तार गर्ने पक्षमा थिएनन्। जुद्ध शमशेर प्रधानमन्त्री हुँदा आफूलाई गरेको अपमानबाट राजा त्रिभुवन ज्यादै आक्रोशित भएका थिए। जुद्ध शमशेर प्रधानमन्त्री तथा श्री 3 महाराज हुँदा राजा त्रिभुवनले धेरै असहज स्थितिको सामना गरेका थिए। प्रकाश ए राजका अनुसार जुद्ध शमशेर भन्दा अगाडिका राणा प्रधानमन्त्री चन्द्र शमशेर र भीम शमशेरले महाराज धिराजको निकै सम्मान गर्दथे। तर जुद्ध शमशेरको पालामा आएर राजा त्रिभुवन र राणा प्रधानमन्त्री जुद्ध शमशेर बीचको सम्बन्धमा कटुता बढ्न गयो। पुरुषोत्तम शमशेरको भनाइलाई उद्धृत गर्दै एउटा घटनाको बारेमा उनी लेख्छन्, एकपल्ट जुद्ध शमशेरले सिंहदरबारमा एउटा मुद्दा हेरिरहेको बेला त्यहाँ राजा त्रिभुवन आएर जुद्धको कानमा केही कुरा भने। त्यसपछि जुद्ध शमशेरले ठूलो स्वरमा सबैले सुन्ने गरी हकारदै भने, मैले सरकारलाई भारतका साना साना स्टेटका राजाको आमदामी दिएकी छु, त्यो भन्दा बढी म टक्राउन सक्दिन। जुद्ध शमशेरको यस्तो जवाबबाट अपमानित भएका राजा त्रिभुवन लुरु लुरु सिंहदरबारबाट बाहिर निस्किए। त्यस्तै राजा त्रिभुवन र जुद्ध शमशेरको सम्बन्धको विषयमा प्रमोद शमशेर राणाले पनि एउटा घटनाको बारेमा उल्लेख गरेका छन्। उनका अनुसार राजा त्रिभुवनको स्वीकृति नै नली जुद्ध शमशेरले 4 जना शाहजादीहरूको विवाह गेहेन्द्र शमशेरका 4 जना नातिहरूसँग छिनछान गरिदिए। ती 4 जना शमशेरहरूले महाराजलाई रुपैयाँ पनि राखे। यो कुरा थाहा पाएपछि राजा त्रिभुवन जुद्धसँग निकै असन्तुष्ट भए, तर केही बोल्न सकेनन्। संयोगवश सो विवाह हुन नपाउँदै जुद्ध शमशेरले पदत्याग गरेपछि राजा त्रिभुवनले नयाँ प्रधानमन्त्री पद्म शमशेरलाई बोलाएर अघिका प्रधानमन्त्रीले विवाह छिनछान गरिदिएकोमा मेरो मन्जुरी छैन, त्यसलाई बदर गरिदेऊ भनी आग्रह गरे। छोरीहरूको विवाह गरिदिने कुरामा कन्याहरूको पिताकै मन्जुरी छैन भने त्यस्तो विवाह हुनै सक्दैन भनी पद्म शमशेरले पूर्व प्रधानमन्त्रीले ती विवाह सम्बन्धी गरेको खड्ग निशाना बदर गरिदिए। पछि शाहजादीहरूको विवाह भारतमा भयो। नेपालमा प्रजातन्त्र आएर शक्तिशाली भएका राजा त्रिभुवनले त्यो पलहरूलाई बिर्सन सकेनन्। त्यही भएर उनी जुद्ध शमशेरका खलकहरूलाई राजदरबारमा भित्राउन इच्छुक भएनन्। यसरी विक्रम सम्वत 2009 साल ताका युवराजको प्रेम सम्बन्ध र राजा त्रिभुवनसँगको विवाद नारायणहिटी दरबारको 4 घेरामा मात्र सीमित रहेन। नेपालको तत्कालीन गृहमन्त्री बीपी कोइराला सुरुवातका नारायणहिटी भित्र नै बस्ने गर्दथे। पछि मात्र उनी रंगमहलमा सरे। उनको सभ्य मिजासिलो तर आँटी हठी र निर्णायक क्षमताबाट युवराज महेन्द्र राम्ररी परिचित थिए। आफ्नो गहिरो प्रेम प्रसंगलाई समाधान गर्न बीपी कोइराला मात्र एक सहयोगी हुने कुरामा उनी विश्वस्त हुन पुगे। यस्तैमा एक दिन बेलुकी युवराज महेन्द्र बीपी कोइराला बसेको रंगमहलमा टुप्लुक्क आइपुगे। छोरीको मृत्यु भएर शोकमा बसेको बेला अचानक युवराज महेन्द्र आएको देखेपछि बीपी कोइरालाले सरकार बिना सूचना कसरी, के त्यस्तो हतार भयो किन भनेर सोधे। बीपीलाई युवराज महेन्द्रले भने, मेरो पिताले एउटा केटी खोजिदिएको छ, उसैसँग बिहे गर भनेर हुकुम भएको छ। एक त आफूले चाहेको केटीसँग विवाह गर्न नपाउनु, अर्को उहाँले खोजेकैसँग किन गर्नुपर्ने। त्यसैले आफ्नो अटुट प्रेमको लागि मैले पदत्याग गर्नुको विकल्प नै देखिन। त्यही भएर म युवराजबाट राजीनामा दिन्छु र एक साधारण मानिस भएर बस्छु। युवराज महेन्द्रको कुरा सुनिसकेपछि बीपीले भने, म यसबारे राजासँग कुरा मिलाउला। युवराज सरकारले राजीनामा दिने कुरै हुँदैन। यसपछि महेन्द्र आश्वस्त हुँदै बीपीको घरबाट निस्किए।
यसको केही दिनको अन्तरालपछि बीपी कोइराला र त्रिभुवन बीच यही विषयमा कुरा भयो। बीपी को कुरा सुनिसकेपछि राजाले भने ठीक छ, उसलाई भनिदिनु, उसले चाहेको केटीसँग बिहे गर्ने भए म उसको राजीनामा स्वीकृत गरिदिन्छु र भाइ हिमालयलाई युवराज घोषित गर्छु। राजाको जवाब सुनेपछि छक्क पर्दै बीपीले राजालाई भने सरकार, युवराजको जेठा छोरा वीरेन्द्र पो राजा हुन्छन्, हिमालय हुँदैनन्। प्रजातन्त्र आएपछि पनि मन पराएकी केटीसँग विवाह गर्न नपाउने कुरा जायज हुन्छ र सरकार? बीपी कोइरालाले राजा त्रिभुवनलाई धेरै सम्झाउन खोजे, तर खासै प्रगति भने हुन सकिरहेको थिएन। दुवैजना आफ्नो अडानमा कायम नै रहिरहे। यसै बखत राणा कांग्रेस सरकार विघटन भयो र मातृका प्रसाद कोइरालाको नेतृत्वमा कांग्रेसको एकल सरकार बन्यो। दरबारभित्रको यो विवादमा प्रधानमन्त्री बनेका मातृका प्रसाद कोइराला पनि अछुतो हुन सकेनन्, तर उनी भने राजा त्रिभुवनका समर्थक बने। अन्ततः केही सिप नलागेपछि युवराज महेन्द्रले राजा त्रिभुवनलाई आफ्नो राजीनामा पत्र थमाए। राजा त्रिभुवन पनि के कम महेन्द्रको राजीनामा स्वीकृत गरिदिने र भाइ हिमालयलाई युवराज बनाउने योजनामा लागे। आफ्ना पिता त्रिभुवनलाई घुर्काउने मनसायले राजीनामा पत्र चढाएका युवराज महेन्द्र भने अब अत्तालिन थाले। आफूले चढाएको राजीनामा स्वीकृत भएमा के गर्ने भन्ने विषयले पिरोल्न थालेपछि उनी तुरन्त बीपीलाई भेट्ने प्रयासमा लागे। यस्तैमा एक रात युवराज महेन्द्र रत्नका साथ नयाँ सड़क स्थित रञ्जना हलमा पुगे। सो स्थानमा बीपी र महेन्द्र बीच लामो संवाद भयो। सकेसम्म राजालाई सम्झाएर राजीनामा स्वीकृत गर्नबाट रोक्ने वचन बीपीले महेन्द्रलाई दिए। त्यही भेटमा महेन्द्रले पदवी छोड्नै परे नेपाली कांग्रेसको सदस्यता लिएर राजनीतिमा आउने चाहनाको बारेमा बीपीलाई भने, तर बीपीले त्यसो गर्नु नपर्ने बताए। यस प्रकार बीपी र युवराज महेन्द्रको सम्बन्ध अति नै गाढा बन्दै गयो। युवराज महेन्द्र जुनसुकै समयमा पनि बीपीकोमा आएर बस्ने गर्दथे, तर पछि अरूलाई थाहा नहोस् भनेर दुवैजनाको अधिकांश भेट कांग्रेस नेता सूर्य प्रसाद उपाध्यायको भाटभटिनी स्थित घरमा हुन थाल्यो। यसरी एकातिर रत्नसँग महेन्द्रको प्रेम प्रसंग उत्कर्षमा थियो भने अर्कोतिर राणाकी छोरीसँग युवराजको विवाह हुन नदिने राजाको अडान कायम नै थियो। महेन्द्रले पनि राजगद्दी छोड्ने तर आफ्नो प्रेम मर्न नदिने अडानलाई मूर्त रूप बनाएका थिए। युवराज महेन्द्रका ससुरा हरि शमशेरले पनि युवराजलाई आड भरोसा दिँदै आएका थिए। जमल स्थित सेतो दरबारमा बाक्लै रूपमा भेटघाट भइ नै रहन्थ्यो। युवराज महेन्द्रले आफ्ना विश्वास पात्रसँग कुराकानी गर्न यही बोलाउने गर्दथे। यसै बीच दरबारमा महेन्द्रलाई पदच्युत गरी गोर्खा दरबार धपाउने र माइला छोरा हिमालयलाई उत्तराधिकारी बनाउने अभियान शुरू भयो। प्रधानमन्त्री मातृका प्रसाद कोइराला राजाकै पक्षधर भएकाले महेन्द्रलाई गोर्खा पठाउने तयारीमा साथ दिइरहे। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए तापनि राजनीतिक पकड भएका नेता बीपी नै हुन् भन्ने कुरामा युवराज महेन्द्रलाई राम्ररी थाहा थियो। यसरी आफूमाथि आइपरेको संकटलाई समाधान गर्न युवराज महेन्द्रले गोप्य रूपमा भाटभटिनी स्थित सूर्य प्रसाद उपाध्यायको घरमै पुगेर बीपीसँग बृहत छलफल शुरू गरे। सबै कुरा थाहा पाएपछि बीपीले प्रधानमन्त्री मातृका प्रसादलाई कुनै पनि हालतमा युवराजलाई गोर्खा धपाउने जस्तो अप्रिय निर्णय नगराउन दबाब दिए। तर स्थितिले जटिल मोड लिन थालेपछि बीपीले युवराज महेन्द्रलाई आश्वस्त पार्दै भने युवराजले डराएर भाग्ने काम पनि नगर्नु र परि आयो भने हामी सैनिकको साथ लिएर कुसम्म गरौँला। राजाको जेठो छोरो गद्दीको उत्तराधिकारी हुने परम्परालाई जोगाउन बीपी कसिएर लागे। यस विषयमा आफ्ना विश्वास पात्र विश्व बन्धु थापासँग पनि सरसल्लाह गरे। प्रेम गरेकी केटीसँग विवाह गरेको अभियोगमा कसैलाई गद्दी त्यागको सजाय दिनु त अति नै हुन्छ भन्दै बीपीले आफ्नो निराशा विश्व बन्धु थापासँग पोखे। राजालाई सम्झाउँदा पनि उनी मानेनन् भने के गर्ने भन्ने विश्व बन्धुको प्रश्नको उत्तर दिँदै बीपीले भने आवश्यक परे सैनिक कु गरेर भए पनि उनलाई गद्दीको अधिकार दिलाउनु पर्छ। यसपछि सैनिक कुको लागि गोप्य योजना बन्न थाल्यो। सैनिक अधिकारीहरूसँग कुरा मिलाउने काममा विश्व बन्धु थापा खटिए। बीपीकै निर्देशन अनुसार सैनिक जनरलहरूसँग कुराहरू भइरहेको थियो।
तर सैनिक जनरलहरूको बीपी र युवराज महेन्द्र बीचको मिलेमतो रहेको भन्ने शंकालाई हटाउन एउटा जुक्ति निकालियो। सो अनुसार उनीहरूलाई जय नेपाल हलमा बोलाउने र त्यही बीपी र युवराज महेन्द्रले हात हल्लाएर दुवै एकसाथ रहेको सन्देश दिने व्यवस्था मिलाइयो। सैनिक कू गरेर त्रिभुवनलाई राजाबाट हटाउने र युवराज महेन्द्रलाई राजा बनाउने योजना अन्तिम चरणमा पुगिसकेको थियो। यसैबीच राजा त्रिभुवन र युवराज महेन्द्र बीच कुरा मिल्यो। अन्तिम समयमा आफ्नो अडानबाट पछि हटेर राजा त्रिभुवनले आफ्नो फैसला सुनाए र भने, ठिकै छ, प्रजातन्त्र उसलाई लागेको छ भने मलाई पनि लागेको छ। उसले चाहेकी केटीसँग विवाह गरोस्, म रोक्दिन, तर म विवाह समारोहमा सहभागी हुन्न। त्यति बेला म बम्बईतिर जान्छु। यसपछि बीपी र युवराज महेन्द्रको सैनिक कू गर्ने योजना त्यतिकै गुपचुप राखियो। यसपछि विक्रम सम्वत 2009 सालमा युवराज महेन्द्रको रत्नसँग विवाह भयो। यो समयमा राजा त्रिभुवन भ्रमणको न्यू बनाएर बम्बईतिर हिँडिदिए। थोरै आफन्तको उपस्थितिमा नागार्जुन दरबारमा युवराज महेन्द्रको रत्नसँग विवाह भयो। नागार्जुन दरबारमा बडा गुरुज्यूकी गुरुआमाले रत्नलाई भित्राइन्। विवाहपछि उनले दिदीका 3 छोरा र 3 छोरीका निम्ति सन्तान नै नजन्माउने निधो गरिन्। दरबार स्रोतका अनुसार बिहेको केही दिनमा नै महेन्द्रसँग भारत गएर उनले स्थायी बन्द्याकरण गराएकी थिइन्। यसपछिको एक भेटमा राजा त्रिभुवनले कांग्रेसी नेता लगायत बीपीलाई भनेका थिए, बीपीले युवराज महेन्द्रको लागि मसँग निकै कर गरे। यिनले युवराजलाई के चिनेको छ र यसले तपाईलाई धुरु धुरु रुवाउनेछ। मैले चिनेको छु यसलाई। दरबार प्रवेश गरेको सुरुवातका रत्नलाई केही असहज भएको थियो। तर विक्रम सम्वत 2011 सालमा राजा त्रिभुवनको निधन पछि भने उनले दरबारलाई राम्ररी सम्हाल्ने अभिभार आफ्नो काँधमा लिए। यसपछि विक्रम सम्वत 2013 साल वैशाख 20 गतेका दिन श्री 5 महेन्द्र वीर विक्रम शाहदेवको राज्याभिषेक भएपछि श्री 5 बडा महारानी रत्न राज्य लक्ष्मी देवी शाह औपचारिक रूपमा नेपालको राजमाता बन्न सफल भइन्। राजमाता भएपछि राजदरबार भित्रका हरेक गतिविधिहरूमा रत्नको हैसियत बन्न गयो। इतिहासविद पुरुषोत्तम शमशेर जबराका अनुसार बडा महारानी रत्नको दरबार प्रवेश भएपछि उहाँको शान्त, शालीन र भद्र व्यवहारबाट सबैजना प्रभावित भए। पूर्व परराष्ट्र मन्त्री डाक्टर भेकबहादुर थापाका अनुसार महेन्द्र र रत्न बीच भने एकजनाले देश र अर्कोले घर चलाउने समझदारी भएकाले रत्नले राजकाजमा कुनै पनि हस्तक्षेप गरिनन्। बडा महारानी रत्नको सबैसँग मिठो बोल्ने, अरूको समस्यामा चासो राख्ने र ममता दर्शाउने स्वभावले सबैसँग आत्मीय सम्बन्ध बन्न गएको थियो। राजा महेन्द्रले रानी रत्नप्रति विवाहपछि पनि उत्तिकै सम्मान र माया दिने गरेका थिए। ऋषिकेश शाहको एउटा प्रसंगलाई उल्लेख गर्दै मदन मणि दीक्षित लेख्छन्, एक पटक फ्रान्सको राजधानी पेरिसको विश्वविख्यात नाचघरमा राजा महेन्द्र र म सँगै थियौं। त्यहाँका कलाकारहरूद्वारा नृत्य हेर्दा राजा महेन्द्र निकै प्रभावित भएकाले सरकारबाट हुकुम भए म ती 2 केटीहरूलाई एकान्तवासको निम्ति कोठामा बोलाउँछु। तिनलाई के कति दिनुपर्छ म व्यवस्था गर्छु भन्दै बिन्ती चढाउँदा राजा महेन्द्रले मुसुक्क हाँस्दै मलाई भने, म आफ्नो देशकी एउटी रानी रत्नबाट ज्यादै सन्तुष्ट छु। विक्रम सम्वत 2027 सालमा शिकार खेल्न टिकापुर गएको बेला महेन्द्रको बन्दुकबाट फुत्किएर उनलाई गोली लाग्दा राजा महेन्द्र पनि साथमै थिए। विक्रम सम्वत 2028 सालमा हृदयघातको कारण राजा महेन्द्रको निधन भयो। बडा महारानी रत्नले 23 वर्षमा विवाह गरेर 25 वर्षमा रानी बनिन् भने 42 वर्षको उमेरमा नै विधवा भइन्। राजा महेन्द्रको निधन पछि बडा महारानी रत्न पूर्ण रूपमा शाकाहारी बनिन्। तर उनको जीवनले धेरै घटनाहरूको साक्षी बनेर जिउनु थियो। यस्तै हृदय विदारक दरबार हत्या काण्डले उनको मुटुलाई धेरै हल्लाइदियो। दरबार हत्या काण्ड हुँदा दरबारमै रहेका त्यहाँका एक पूर्व कर्मचारीका अनुसार घटनाको बेला त्रिभुवन सदनमै अर्को कोठामा रहेकी रत्नले गोलीको आवाज सुनेपछि यो दिपेन्द्रले आज पनि बिरालो मारेछ भनेकी थिइन्।
तर त्यो बेला दरबारभित्र भयंकर ठूलो दुर्घटना भइसकेको थियो। दरबार हत्याकाण्डको बेला वीरेन्द्र सहित गोली लागेका घाइतेहरूलाई अस्पतालमै रातभरि कुरेकी रत्न शव उठाएपछि मात्र अस्पतालबाट दरबार फर्केकी थिइन्। पूर्व राजपरिवारसँग नजिक रहेका पूर्व गभर्नर हिमालय शमशेर जबरा भन्छन्, दरबार हत्याकाण्डको भोलिपल्ट छाउनी पुग्दा रातभर नसुतेर सुन्निएको अनुहार, रोएर सुन्निएका आँखाहरू, तर शान्त र अविचलित भावमा नहडबडाई उहाँले निर्देशन दिएको देखे। बिहे भएको छोटो समयमा नै पति वियोग बेहोर्नु पर्यो। दरबार हत्याकाण्डको कारण वंशनाश भयो। पछि राज संस्था पनि गयो। यो सबै पीडालाई सहन गर्न सक्नुभयो। उहाँमा सागर जस्तो अद्वितीय सहनशीलता देखियो। अरू भए पीडाहरू सहन गर्न नसकेर सिद्धिसक्थे। रत्नका भाइ सुशील शमशेर जबराका अनुसार दिदी रत्नमा अरूलाई दुःख देखाउने र भन्ने बानी नरहेको र सकेसम्म दुःखलाई आफै भित्र राख्ने बानी रहेको बताए। उहाँले दिदी रत्नको बारेमा उल्लेख गर्दै भने, उहाँको अनुहारमा दुःख पर्न कहिल्यै सकेन। यति धेरै दुःख सहन गर्न सक्ने मान्छे र कहिल्यै नबिजाउने मान्छे अन्त कतै देखिन। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।